नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपालमा सङ्घीय सरकारको सत्ता समीकरण परिवर्तन भइसके पछाडि सत्ता पक्ष र प्रतिपक्षको विवादका कारण आज संसद अधिवेशन अन्त्य गरिएको छ। यसमा आम नागरिकले सत्तारूढ दलहरूमाथि प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले यसरी किन प्रश्न उठाइरहेको छ, अर्थात् रवि लामिछानेमाथि नेपाली कङ्ग्रेस किन खनिएको छ भन्ने प्रश्न उठाइरहेका छन्। सँगै यो सरकारले काम कारवाही कसरी अगाडि बढाउन सक्ला? भारतमा केही समयमा हुँदै गरेको आम निर्वाचनले भारत र नेपालमा के प्रभाव पार्ला? लगायत समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ प्राध्यापक डाक्टर रमेश ढुङ्गेलसँग। उहाँले हिमाली सभ्यता र बौद्ध सभ्यतामा जानकार व्यक्ति हुनुहुन्छ, विज्ञ व्यक्ति हुनुहुन्छ। उहाँले हिमाली सभ्यतामा विद्यावारिधि पनि गर्नुभएको छ। सस्वागत छ। धन्यवाद सर। सबैभन्दा पहिले विक्रम सम्वत 2081 सालको आज हामी दोस्रो दिनमा छौँ। सबैभन्दा पहिला तपाईँलाई शुभकामना। यहाँलाई पनि र यहाँ हाम्रा यो टेलिभिजन हेरिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो यो विक्रमीय नयाँ सम्वतको शुभकामना। अब यो विक्रम सम्वत भन्ने विषयमा थोरै संवाद गरौँ। आजको हाम्रो मूल विषय त यो होइन, तथापि तपाईँ जस्तो विज्ञ, इतिहासको विज्ञ, संस्कृतिको विज्ञ व्यक्ति भएको कारणले गर्दा म यो विषयलाई आज उठान गर्न खोज्दैछु। नेपालमा पछिल्लो समय विक्रम सम्वत पनि विवादमा छ। कसैले यो हाम्रो होइन भन्छन्, कसैले हाम्रो हो भन्छन्। यो संविधान जारी भइसके पछाडि यसलाई हेर्ने दृष्टिकोण पनि फरक फरक छन्। खास यो हो के, विवाद किन भइरहेको छ, छोटोमा बताउनुहोस्। एकदम राम्रो कुरा उठाउनुभयो तपाईँले। यो पनि पोलिटिकल इस्युभित्र पऱ्यो नि त, त्यस्तो विवाद उठाएपछि। तर क्विकली म यो हाम्रो विषय अर्को भाग हुनाले यसमा थोरै कुरा मात्रै र स्पष्ट कुरा राख्न चाहन्छु। हिजो पनि कुनै मिडियाहरूमा थिएँ म, मेरो फेसबुकको स्ट्याटसमा पनि म अब राख्दैछु यही सिधै, त्यो चाहिँ नि डिस्ट्रिब्युट गरेर त्यो मैले लेख पनि लेखेको छु यस विषयमा। विक्रम सम्वतलाई विदेशी सम्वत भन्ने ज्ञानहीनताको ज्ञानहीनताको चाहिँ रोल बढ्ता भयो। त्यो ज्ञानहीनताको रोल गर्ने भूमिका खेल्ने मान्छेहरूको एक्टिभिजमको कुरा सरकारले पनि ज्ञानहीनताको कारणले त्यो सुनिदियो। त्यसो सुन्दा के हुन्छ भने सम्वत साल सम्वतहरू के कारणले फेरिन्छन्, संसारभरि कस्ता इतिहास छन्, त्योपट्टि हेरिएन। नामै चाहिन्छ। नाम हुनु भनेको के भने कुनै एउटा कीर्तिमान मान्छेको, मान्छेभन्दा पनि धेरै त राजनीतिक पद्धति यो पोलिटिकल हुन्छ। त्यो राजाहरू फेरियो भने चिनमा तपाईँको बादशाह फेरियो भने साल फेरिन्छ, फेरिन्थ्यो। कतै अहिले नेपाल सम्वत र विक्रम सम्वतको विषयलाई लिएर आम मान्छेमा एक ढङ्गको अलमल, अस्पष्टता र त्यसभित्र लुकेको राजनीति त होइन? यो राजनीति त्यसभित्र लुकेको अवश्य छ, देखियो। किनभने विक्रमलाई फ्यालौँ, नेपाल सम्वतलाई राष्ट्रिय मान्यता त दिइसकेकै छ, दिइसकेकोलाई पनि अझ विक्रमै सर दिउँ। अझ एकसरी त्यो दिइसकेपछि सरकारले घोषणा गर्यो, गरिसकेपछि के भने विक्रम चाहिँ विदेशी भावनाले फ्यालिदिउँ, अब इन्टरनेसनल ग्रेगोरियन क्यालेन्डर ल्याउँ इन्डियाको जस्तै र दास बनाउँ भन्ने किसिमको कुरा भयो। त्यस कारणले विक्रम सम्वतको महत्त्व छ। विक्रम सम्वत विक्रमादित्य भनिएका सोकल राजाको सम्वत होइन, पहिलो कुरा। एक दुई तिन होइन त्यो, किनभने त्यो डेट मिल्दैन। यी भारतवर्षमा विक्रमादित्य नाम गरेका राजाहरू, यो यहाँ हाम्रो बेताल 25 कुरा जोडिएको विक्रमादित्य राजा, तिनको साल सम्मत इतिहास स्पष्ट छैन। इतिहास स्पष्ट भएका विक्रमादित्य राजाहरूको यो साल यो क्यालेन्डरसँग तालमेलै हुँदैन, छेवै सयौँ वर्षको फरक छ। अब विवादमा लैरहन जरुरी छैन, त्यो जरुरी छैन। र विक्रम सम्वतलाई यो विदेशी सम्वत मान्नु हुँदैन। यो विक्रमण भन्ने शब्द, यो चाहिँ सूर्य लुनी सोलार भन्छ, लुनार र सोलारको चाहिँ नि कम्बिनेसनबाट बनिने क्यालेन्डर, बनेको क्यालेन्डर हो यो। जोड्न थालेको चाहिँ नि 2081 वर्ष भयो, तर मानव जातिले थाहा पाउन थालेको त कति हो कति, किनभने यो त हिजो अस्तिदेखि उभौली सुरु हो पर्व। तपाईँको विषुवत रेखा, विषुवत सङ्क्रान्तिको कुरा छ यहाँ,
विशाखाको चाहिँ नि कुरा छ, पर्सि विशु जात्रा सुरु भयो, अहिले बिस्केट जात्रा भन्छ भक्तपुर भयो, त्यो चाहिँ स्वर्ग मर्तसँग चाहिँ जोडिएको कुरा छ, त्यो सरस्वती सभ्यतासँग यो ग्याङ्गेटिक सभ्यताभन्दा पुरानो हो। त्यस हुनाले विक्रम भनेको प्रकृति र चाहिँ नि यो हाम्रा चाहिँ नि ग्रहहरूको स्थितिको कुरा हो। त्यस हुनाले त्यसमा विक्रमण भन्ने शब्दबाट भएको हो, त्यो विक्रम कुनै नाम गरेको मान्छेबाट राजाबाट पोलिटिकल निर्णयबाट भएको होइन, यो मानवको यो के भने अनुभव नेचरसँगको अनुभव, पालुवा आउँछ फेरिन्छ मान्छेका उत्साह उमङ्ग गरेको क्यालेन्डर, त्यसको क्यालेन्डर त्यो थाहा पाउन थालेको, अब बिउ रोप्ने बेला भयो, अब हिउँ जाने बेला भयो, अब गर्मी याम आउन लाग्यो, अब ब्याड राख्ने बेला भयो, यस्तो त्यही भएर उभौली र उधौली अनि बिरुवाहरू अहिले राजनीतिक मुद्दाको घेराभित्र छ भन्ने कुरा तपाईँले उठान गरिहाल्नुभयो, यसको दुर्भाग्य हो त्यो, हुन्छ त्यो दुर्भाग्य हो, यसलाई चाहिँ तपाईँ जस्ता विज्ञहरूले विभिन्न ठाउँबाट यसलाई पहिरो सरकारले सुन्नुपर्छ, यो तपाईँहरूले सुन्नुपर्छ, सुनाउनु पर्छ, हामीले यसलाई थप छलफल गर्दै गरौँला। अब हामी अलिकति समसामयिक विषयतर्फ संवादलाई जोडौँ। अहिले गृहमन्त्री रवि लामी छानेको मुद्दामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्तारूढ दल एमालेका अध्यक्ष केपी शर्मा ओली एकातर्फ अर्थात् गृहमन्त्री रवि लामी छानेको पक्षमा जस्तो देखिने, अर्कोतर्फ नेपाली कङ्ग्रेसले संसद अवरुद्ध गर्यो त्यही विषयको विपक्षमा रहेर आज त त्यही विवादले संसद नै अन्त्य भयो अर्थात् अधिवेशन अन्त्य भयो। अब यो मुद्दालाई चाहिँ कसरी हेर्ने, कसरी अगाडि बढ्छ, तपाईँले कसरी बुझ्नु भएको छ यसलाई? पहिलो कुरो त हेर्नुहोस्, पहिले नेपाली काङ्ग्रेसको मेजोरिटी भइरहँदा नै त्यो गठबन्धन अपवित्र गठबन्धन थियो, तपाईँसँगै बसेर यही मिडियामा हो कि कता हामीले कुरै गरेका थियौँ, यो अपवित्र गठबन्धन हो। ओली र के अरे पुष्पकमल दाहालको पनि गठबन्धन पहिलो, त्यो पनि अपवित्रै भनेको थिएँ मैले, टिभीमै भनेको हो अपवित्र इन त्यो चाहिँ नि त्यो के भन्छ भने अपवित्र गठबन्धनले के भन्छ नतिजा लास्टमा खराब निकाल्छ, त्यो अहिले गठबन्धन राम्रो उत्साह भए पनि त्यो खराब निकाल्छ भन्ने हो, अपवित्रले त्यही गर्छ नि। त्यस हुनाले अपवित्रताको लहर हामी कहाँ चल्यो। अब यो गठबन्धनभित्र डेमोक्रेसीको यदि संसारले मानेको डेमोक्रेसीलाई चाहिँ नि पूर्ण मान्यता दिने हो भने त्यो डेमोक्रेटिक प्रोसेसलाई फेल गराउनेपट्टि यो गठबन्धन पद्धति लागिरहेको छ, त्यसैको प्रोसेस अगाडि बढ्यो। अब एउटा सबभन्दा अचम्मको कुरा चाहिँ के भने नेपाली काङ्ग्रेस तपाईँको चाहिँ नि मेजोरिटीमा छ संसदमा, मेजोरिटीको चाहिँ नि रोल हो डेमोक्रेसी भनेको, तर त्यो चाहिँ पुरै अलग गरेर गठबन्धन पनि बन्द रहेछ भन्ने कुरो यहाँ भयो होइन। अब मेजोरिटीको चाहिँ बाहिर अरू मान्छेहरू चाहिँ नि भित्र मिलेर सरकार बनाए, सरकार बनाए। अब सरकार बनाइसकेपछि सरकार बनाउनको उद्देश्य के हुन्, अब त्यो त त्यहाँ चाहिँ नि गठबन्धनमा त सिद्धान्त हुनु पर्यो, गठबन्धनमा यी अहिले हामीले भनेका शिक्षाका कुरा, देशको प्रेस्टिजको कुरो, सार्वभौमित्व भौमिकताका कुरा, उन्नति यो चाहिँ नि हाम्रो सर्वाङ्गीण विकासको कुरा, समृद्धि भन्छन् नि आजकल पपुलर शब्द त्यो, त्यसका कुरा सिक, अब ती कुनैमा चिन्तन अहिले युवाहरूको चाहिँ गुटु टु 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 लहर गइरहेछ, हामी बार बार भनिरहेछौँ अहिले साइन्स एन्ड टेक्नोलोजीको विषयमा कमान्डिङ हाम्रो बिल्डिङ, यो अहिले हामी बसेका जुन बिल्डिङ छौँ यस्ता बिल्डिङ बनाउने ज्ञानको कुरा गऱ्यो भने हामी धेरै वर्ष लाग्ला उनीहरूलाई जित्न, तर हामीलाई भगवान् प्रदत्त अथवा नेचरले दिएका मानव जातिले बनाएका हाम्रा पुर्खाले बनाएर छोडेका चिजलाई हामीले हाइलाइट गर्दै जाने हो भने हाम्रो सुप्रिमेसी माथि हुने र बाहिरका विद्यार्थी यहाँ पढाउन ल्याउन सकिने स्थिति छ, तर सोच छ त्यहाँ कसैलाई, त्यो चिन्ता छ। अहिले भर्खर विक्रम सम्बतको कुरा गऱ्यौँ, लहरबाजीको निर्णय गरियो नि अस्ति, निर्णय गर्न साथ खुला के भयो, अब विक्रम सम्बतलाई विदेशी सम्बत भनौँ, मैले पाएको ज्ञानलाई म कसरी नभनौँ हो, त्यस्तो किसिमको छ। त्यसो हुनाले चिन्तन यो राष्ट्रिय चिन्तनको रूपमा यो देशलाई कसरी चलाउँ भन्ने रूपमा चाहिँ गठबन्धन भएको छैन। गठबन्धन के को भएको छ, गठबन्धन चाल खेल चल खेलमा छ, गठबन्धन एउटा स्वार्थमा छ, गठबन्धन कसलाई पक्राउने नपडाको पक्राउने छ, सबैभन्दा ठुलो संख्या छ उलाई बाहिर राखेर सरकार बनाइएको छ भनेर भोट दिएका मान्छेलाई। अब
सँगै मैले अलिकति यससँग जोडिएका बाँकी महत्त्वपूर्ण संवादलाई पनि म जोड्छु। जोड्नु अहिले नेपाली कङ्ग्रेस बिनाको गठबन्धन बनेको छ, तपाईँले त्यसलाई त्यो यो डेमोक्रेसीमा चाहिँ त्यो राम्रो कुरा होइन भनेर भनिरहनु भयो। किनभने पपुलर त्यो चाहिँ भोट त त्यहाँ छ नि त, विपक्षमा पुग्दियो पपुलर भोट। र अर्को कुरा सँगै यी ठुला नेता र नेतृत्व पार्टीबाट भएन भनेर विद्रोहको नाराले उदाएको रासोपा र त्यसका सभापति अहिले गृहमन्त्री सहित उप प्रधानमन्त्रीको भूमिकामा छन् र उनको सहकारी प्रकरणले अहिले सत्ता पक्ष र प्रतिपक्षको विवाद भएको छ र त्यो विवादमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड रविको पक्षमा, नेपाली कङ्ग्रेस विपक्षमा, एउटा रवि र रविको सहकारी प्रकरणलाई जोडेर यो खास सत्ता पक्ष र प्रतिपक्षको विवाद मात्रै हो कि यसभित्र अरू केही छ? होइन, हामीले अहिले हेर्दा अब त्यो यो चाहिँ कुरा अलिक बढी कानुनी कुरा पनि हो हुन चाहिँ र नैतिकताको कुरा हो। अब यस्तो किसिमको विवाद भयो भने युरोप अमेरिकामा त त्यो सत्तामा जानै सक्दैन। हेर्नुहोस्, कानुनले सजाय नपाएको तर पब्लिकले चाहिँ नि त्यसलाई के भन्छ त्यो अभियोग लगाएको, पब्लिकले मात्र है, कानुनले निरूपणको फैसला पनि नभइसकेको, फैसला जितेको पनि अझ जितेको अवस्थामा पनि पब्लिकले व्यापक रूपमा विरोध गरेको हुनाले प्रधानमन्त्री चाहिँ हुन नपाउने, क्रुसियल पोजिसनमा जान नपाउने भनेपछि त्यहाँ चाहिँ तपाईँको एडवर्ड केनेडीको कुरा त्यही छैन, जोन अफ केनेडीको सन्तान ऊ त जितिहाल्थ्यो, उसलाई चाहिँ प्रेसिडेन्ट हुनै दिएको छैन, बुढो भएर सिनेटमै मात्रै थन्किएर बस्छ। त्यसो हुनाले त्यो कतिपय कुरामा चाहिँ नि नैतिकताको ग्राउन्डबाट अब यहाँ कस्तो छ भने कुनै पद्धति नै भएन नि। तपाईँ एउटा मान्छेको इक्वेसन मिलाउनको लागि दुई दुई पटक चार पटक चाहिँ गृहमन्त्री बनाउने पनि अनि त्यसपछि उप प्रधानमन्त्री पनि दिए, कुनै तल मिनिस्टर पनि हुनु नपर्ने, एक्सपिरियन्स पनि नचाहिने होइन। सरजी तपाईँलाई पनि त चाहिँ नि अब एकताली हुटुटुटुटु आउँछ एउटा, किनभने मान्छेलाई त काम नलाग्ने काम नगरेका नालायकहरूको फ्रस्ट्रेसनको भोट हो नि त्यो त। त्यो फ्रस्ट्रेसनको भोट भयो भनेपछि कि चाहिँ एकैचोटि प्रेसिडेन्ट बनाउने क्याटाक्लिज्मिक परिवर्तन गर्नु पऱ्यो राष्ट्रपति नै बनाइदिने गरी, होइन भने त त्यो सिस्टमबाट चाहिँ नि एउटा मिनिस्टरै नभइकन एकैचोटि माथि माथि लग्ने त्यो एउटै त्यो के हो पद्धति गलत, त्यो कम्प्लिटली गलत भयो। त्यो पट्टिको आस्था विश्वास पनि छ, त्यसमाथि नैतिकताको प्रश्न अर्को। नैतिकताको प्रश्न भनेका विवादमाथि विवाद जोडिएका मान्छेलाई त्यो झम्बन्ध सबभन्दा चाहिँ नि बढी त्यो तानेर त्यो चाहिँ के भने प्रोटेक्ट गर्दै त्यहाँ चाहिँ नि मूल क्रुसियल पदमा लग्दाखेरि त्यो किन लग्यो भन्ने त क्वेसन त रहन्छ नि त विश्लेषणमा। प्रधानमन्त्रीलाई नै कास्कीमा पुग्दा कार्यक्रम उद्घाटन गर्न पुग्दा त्यहाँका जनताले सहकारी पीडितले प्रधानमन्त्रीलाई उजुरी बुझाएको अवस्था छ। तपाईँले भन्दै हुनुहुन्छ कि यदि अरू देशमा भएको भए रवि लामी छाने जस्ता व्यक्ति पदमा जाने मौका नै पाउँदैन भनेर तपाईँले भन्दै हुनुहुन्छ? अब राजनीति सुरु गरेको यति छोटो समयमै पार्टीलाई प्रतिनिधि सभाको चौथो ठुलो दलको रूपमा उभ्याएर दोस्रो पटक सरकारमा उनी पुगेका छन्, उनी माथि जनस्तरबाट उठेको र राष्ट्रिय राजनीतिमा नेपाली कङ्ग्रेसले उठाएको सहकारी प्रकरणको यो विवाद र यो मुद्दाले उनको व्यक्तिगत राजनीतिक जीवनमा र पार्टीको राजनीतिक जीवनमा चाहिँ कति फरक पार्छ? त्यो फरक त पर्छ। हेर्नुहोस्, अब भोलि अघि त्यो जुन रूपमा इलेक्सनमा भयो नि लास्ट टाइम, त्यो इलेक्सनमा हुँदा चाहिँ के भने मैले रवि लामिछानेलाई चिनेर रवि लामिछानेको पार्टीलाई चिनेर त्यहाँका क्याडेट्सहरू अथवा त्यहाँ भएका क्याडेट्स त भन्नै मिलेन, त्यहाँ प्रवेश गरेका मान्छेहरूलाई चिनेर दिएको भोट हो त्यो? होइन नि, होइन, लहरै हो त्यो, त लहर पनि होइन, फ्रस्ट्रेसन हो त्यो, फ्रस्ट्रेसन, व्यापक फ्रस्ट्रेसन। कसले गर्दा भने जो जसको नेतृत्वमा उहाँ अहिले गठबन्धनमा जानुभयो तिनले नालायकी गरेको हुनाले पो त हो, भइरहेका पोलिटिकल पार्टिजले गरेको लिडरसिप अहिलेसम्म नेपाललाई एउटा चाहिँ नि मास फ्रस्ट्रेसनको अवस्थामा पुर्याएको छ। अहिले नेपालमा सब मास फ्रस्ट्रेसन छ, त्यो फ्रस्ट्रेसन ल्याउने को हो भने यी दलहरू, त्यो दलसँग गठबन्धन गरेर एकैचोटि जम्पमा जाने अवस्था
त्यो फ्रस्ट्रेसनकै कारणले पाएको भोट हो नि त्यो सर। अझ छोटो म छोटोमा प्रश्न राख्छु, हिजोको दिनमा जसका कारणले गर्दा समाजमा निराशा भयो भनेर मत मागेकाहरू हो, अहिले त्यही निराश बनाएका भन्नेहरूसँग मिलेर सरकार बनाउँदा पनि समाजमा विदेश जानेको लर्को उस्तै, व्यापार घाटाको अवस्था उस्तै, शान्ति सुरक्षाको अवस्था उस्तै, र अझै मूल र मुख्य कुरा त नागरिकमा उत्पन्न भएको निराशामा केही पनि नमेटिनुको पछाडिको कारण के हो? जले जला जति गाली गरे पनि समाजमा रूपान्तरण र अपेक्षित परिवर्तन चाहिँ किन आउन सकेको छैन? गाली गर्ने र गाली सुन्नेहरू बीचको सरकारमा मिलन किन हुन्छ? किन पहिलो कुरा त तपाईँले भनेकोमा भन्दा अलिकति बढी म भन्छु, तपाईँले जुन कुरा अहिले भन्नुभयो पहिलेको भन्दा कुनै परिवर्तन मात्र होइन, छ आठ महिनादेखि त्यो कुरामा त त्यो त्यो क्लाइमेक्स भएको छ अहिले फ्रस्ट्रेसन। अहिले त्यो बाहिर जाने लहर झन् कसरी हुन्छ, मेरो नेताको होस् कि मेरो होस् कि कोही पनि होस्, यहाँबाट जहाज चढाएर त्यो युरोप पठाइदिउँ त्यसपछि हुन्छ भन्ने विश्वास भयो। तर अनि पैसाको खोलो उता बगिरहेछ, यो ब्रेन ड्रेनको भन्ने कुरा छ नि, त्यो ब्रेन ड्रेनको समस्या मात्र होइन, एक्जिस्टेन्स अहिले आउन लागेका कोही मान्छे आउँ होला नेपाल, अब फर्क्यौँ होला हामी जस्तो निर्णय गरेका ती मान्छेहरू, विचार गर्दै गरेका मान्छेहरू पनि होइन होइन अब फेरि झन् बिग्रेको छ अब नआउनु, त्यस्तो किसिमको भइरहेको छ, अहिले रिसर्च गराए हुन्छ त्यो चाहिँ। त्यसो हुनाले त्यसमा त झन् अन्धाधुन्ध यो यो विगत एक वर्षमा 80 सालको तपाईँ सम्झनु भने त्यो झन् बढेको छ। अनि करप्सन्सका कुराहरू बाहिर आएका देख्नुहोस्, हेर्नुहोस् के तमासा छ, पोलिटिकल पार्टीहरू इन्भल्भ भएका कुराहरू, अब त्यसले पनि झन् निराशा बढेको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टले नै भन्छ, डेमोक्रेसी भएका देशमा नभएका देशमा भन्दा नेपालमा बढी फ्रस्ट्रेसन मात्र होइन कि भ्रष्टाचार, त्यो मध्ये सबैभन्दा पोलिटिकल र पोलिसी करप्सन बढी, पोलिसी करप्सन बढी छ। अब फेरि तपाईँको चाहिँ के हुन्छ भने, अब विश्वविद्यालयहरू यहाँ, मैले म त त्यो फिल्डमा छु नि, मैले बाहिरबाट यहाँ पढ्न ल्याउने विद्यार्थी कोसिस गर्छु म यहाँ, अहिले त्यो छ मेरो, यहाँको संस्कृति, यहाँको सभ्यता, यहाँको नेचर, यहाँको यहाँको वातावरण पढाउने, यहाँको डिग्री दिएर उनीहरूका चाहिँ नि त्यो ल्याउने मेरो चाहिँ त्यो छ। त्यो गरौँ भने साँच्चै विचार गर्ने मान्छेले, गभर्मेन्टले सपोर्ट गर्ने भए, गभर्मेन्ट लाग्ने भए पनि वर्षको 20-30 हजार चाहिँ नि विदेशी विद्यार्थी यहाँ आउन सक्छन् यो देशमा, तपाईँको सर्ट पिरियडको टाइममा खुला गरिदिनु। तर यति चाहिँ भ्रष्टाचार छ कि हरेक त्यो त्यो भिसा प्रोसेसमा पनि चाहिँ त्यस्तै ढिला सुस्ती, त्यो चाहिँ अप्ठ्यारा ती चाहिँ नि यहाँ गरिएका छन्, सजिलो छैन। तर त्यो मेकानिजम विश्वविद्यालयमा विद्यालयमा विश्वविद्यालयहरू त्यस्तै किसिमका तल ट्रस्ट गर्न सकिने पढाइ भएको मान्छे चाहियो, अब त्यसको लिडरसिपमा दिने तरिका हेर्नुहोस् त्यहाँ, अब के चाहिँ नि ओपन गरिन्छ, ओपन गर्दा के हुन्छ, ओपन गर्यो तपाईँ चाहिँ नि क्वालिफाइड सबभन्दा बेस्ट अफ द बेस्ट मान्छे चाहिँ साइन्टिफिक डिस्कभरर हुनुहुन्छ अथवा ठुलो विद्वान हुनुहुन्छ भने तपाईँ चाहिँ के भने ल दरखास्त आह्वान गर्न आइज भन्यो भने नालायकहरूसँग दरखास्त गरेर तपाईँको चाहिँ भोलि त्यसलाई दिएन भने अहिले चाहिँ विश्वासको छैन नि अब त तपाईँको त्यो छान्ने नै पनि एउटा कमिटी गठन गर्न सक्नुपर्छ नेसनल रूपमा, त्यस्ता मान्छेहरू कस कसलाई दरखास्त दिन आइज भनेर बोलाउने हो, होइन तानेर ल्याउनु पर्यो। उतातिर हार्वर्डहरूले युनिभर्सिटीमा प्रोफेसर ल्याउँदा कसरी ल्याउँछन्, त्यो तानेर पो ल्याउँछन् त, यहाँ त के भने खुला गरिदिएँ मैले भने खुला गरिदिएपछि पालु जुत्ताका तलुवा मुनि को को छन् तिनले दरखास्त दिन्छन्। त्रिभुवन विश्वविद्यालयको गरेको खुलामा म दरखास्त दिएँ त मैले, म क्वालिफाइड छैन, यहाँ सबभन्दा डिस्टिङ्विस भाइस चान्सलर हुन सक्छु, यति लठेत लाएर चाहिँ पोलिटिकल मान्छेले नगर्ने भए, खास शिक्षाको क्षेत्रमा गर्ने भए, पोलिसीको गर्न सक्छु नि म, सक्दिनँ, तर त्यो छ त चलन। अब अहिले के छ भने कुरा, हिजोको न्युज हेर्नुहोस् न, प्रधानमन्त्रीले आफ्नो केही नराखिकन भिसीले भनेका चाहिँ नि सिफारिस गरेको मान्छेलाई, त भिसी ल्याउँदा चाहिँ के गरियो, भिसी ल्याउँदा के गरियो, तमासा त त्यो हेर्नु पऱ्यो नि। अनि तपाईँलाई चाहिँ मैले तपाईँले मैले भने मान्ने मान्छे ल्याइदिइसकेपछि सकियो नि कुरा, त्यसो हुनाले कुनै पनि हेर्नुहोस् विश्वविद्यालयका अवस्था त्यस्तै छन्, तपाईँको चाहिँ के भने शैक्षिक क्षेत्रहरू त्यस्तै छ, लथालिङ्ग छ, अब त्यसमा अहिलेको शिक्षा मन्त्रीलाई त अब दोष दिने कुरो छैन, भने अब त्यो रविकै पार्टीको भए पनि उनी त चाहिँ कुनै पनि सुमना श्रेष्ठलाई त अब दोष दिने छैन नि त ठाउँ, उनको त अब किन गयो हुने यसमा भन्ने त एउटा क्वेसन गर्न सक्छ यस्तो करप्टहरूसँग भन्ने, तर गरौँ भन्ने मान्छेले ठाउँ त चाहियो,
अन्त गएर अब कसो गर्छन् भन्ने चाहियो एउटा ठिक छ। त्यसो भने जति समाजमा निराशा छ, जति बेरोजगारी छ, जति अस्पष्ट देखिएको समाज छ, यो कुरा त हामीले देखि नै रहेका छौँ। यो चिर्ने काम पनि राजनीतिकै हो, नीतिमध्येको पनि मूल नीति राजनीति भन्छौँ, र त्यही राजनीतिले निर्माण गरेको सरकार छ। यो सरकारको भविष्य तपाईँले कस्तो देखिरहनु भएको छ र यसले पर्फर्मेन्स पर्फर्म गर्न सक्छ, यो निराशा बदल्न सक्छ? अहिलेको अहिले जुन रूपमा उनीहरू अगाडि बढिरहेको छ, गठबन्धनिजमको यो गठबन्धन पद्धति, गठबन्धनको सिद्धान्त त भन्न मिलेन, गठबन्धन पद्धति यो 20 वर्ष चल्छ भन्छन् पोलिटिकल मान्छेहरूले। त्यस्तो भएपछि 20 वर्षपछि चाहिँ कस्तो हुन्छ भने जनस्तरबाट कुनै आन्दोलन भएन, विदेशबाट हस्तक्षेप भएर करेपचाप भएन भने त्यो आँप कुहिन्छ नि, फटक्क भएर कुहिने हो, त्यो कुहिएको आँप जस्तो भएर यो आफै खतम हुन्छ। खतम हुने तरिका दुई एक थरी मात्रै हुँदैन, दुई तिन थरी हुन्छन्। खतम गर्ने आन्तरिक रिभोल्युसन भएर हुन्छ, त्यो चाहिँ विरोधले चाहिँ नि सत्ता पल्टाइदिने हुन्छ, मिलिट्रीहरू हुनसक्छ, बाहिरको बाह्यको चाहिँ नि प्रभाव हुनसक्छ, र अर्को चाहिँ के हुन्छ, आफै केही पनि गर्नु अकर्मण्य भएर अकर्मण्यताको बाटोमा अहिले डोरिएको अवस्था। यो सरकारले त्यति धेरै निकास दिन सक्ने र त्यति धेरै होइन, केही पनि निकास दिन सक्ने अवस्थै छैन, त्यति धेरै होइन, त्यो शब्दै तपाईँ लिँदै हुन्छ, त्यति धेरै होइन, त्यो यही रूपमा चल्दा चाहिँ इफ दे छैन असम्भव। यात्रा कति लामो देखिन्छ त? एकदम कम छोटिँदै गइरहेछ। अब तपाईँको चाहिँ नि गणतन्त्र पद्धति फेल बनाए यिनीहरूले, त्यो संहिता सँगसँगै र राजाको चाहिँ नि अब चलखेल त शब्द नभनौँ, किनभने मान्छे त चटपटाउन त पाउँछ, हिँडिरहेछ, अब कुनै न कुनै प्रयास गर्न त जोकैले पायो पायो नि त, अब प्रजातन्त्र पनि छ होइन। त्यसो हुनाले अब एउटा एउटा त्यो पक्ष छँदैछ, हामी भएको त नभनौँ, तर त्यो त्यो हराएको छैन, त्यो जनता आउँछु म त्यसमा आउँछु, यो व्यवस्थाको कुरा, यो शासकीय संरचनाको कुरा म त्यतातर्फ आउँछु। त्योभन्दा पहिला म एउटा प्रश्नबाट यो प्रसङ्गलाई बिट मार्न चाहन्छु। अहिले जसरी रवि लामिछानेको सहकारी प्रकरणलाई जोडेर रविको पक्षमा एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहाल पक्षमा देखिने र नेपाली कङ्ग्रेस खुनखार विपक्षमा देखिएर विवाद भयो र जसका कारण संसद चल्न सकेन र अधिवेशन अन्त्य गरियो। यो खास विवादको मात्रै कारण सत्ता पक्ष र प्रतिपक्ष भइदिएकाले मात्रै यो विवाद भएको हो कि यसभित्र अरू केही कारण छ सर? हेर्नुहोस् अहिले कस्तो हुन थाल्यो भने ठुल्ठुला मुद्दाहरू पनि त्यो त्योसँग म जोडेर भन्दैछु। अब एजेन्सिज लाइक एब्युज अफ त्यो के अरे अथोरिटी भन्ने छ अख्तियार, अब त्यो पोका कसको स्थगित गर्ने, कुनको पोका खोल्ने, त्यो पनि पोलिटिकल निर्णय हुन थाल्यो। अदालतको केस त तपाईँलाई थाहा छँदैछ होइन, अदालत कसरी, त्यसो हुनाले इन्स्टिट्युसनल प्रेस्टिज त सबै जेबाट पनि गुमिरहेको छ नि। अब अब क्वेसन उठाउन थाल्यो, त्यो अख्तियारकै मान्छे छ भने क्वेसन उठाएको, अझ भुटानको केसमा उठाइदिए उठाएको छ होइन, अब त्यो सेटल डाउन भयो कि भएन के थाहा था, हामीलाई थाहा छैन, पेपरले उठाइदिए, त्यो तपाईँहरू पत्रकारहरूले उठाए, अब त्यो चाहिँ नि पुरै प्रमाण भनेर चाहिँ नि प्रस्तुत गरिदिए, अब अथोरिटी अब एब्युज अफ अथोरिटीले यो अहिले अब काङ्ग्रेसको चाहिँ त्यो उहाँको के अरे कहिलेको चाहिँ नि त्यो पर्यटन मन्त्रीलाई तानेर चाहिँ नि ल्याए, उसले चाहिँ नि स्पिच दियो, त्यो सुन्दाखेरि अचम्म लाग्यो, म जति भ्रष्टाचार नगर्ने मान्छे कोही पायो भने ल्याउनु भनेरै खडा गरिदियो, अब उसलाई भ्रष्टाचारकै लागेको छ, सो 20-30 जना त्यहाँ चाहिँ त्यो त्योको चाहिँ भर्खर फाइल खुल्यो, त्यो फाइल 5 वर्षदेखि बन्द रहेछ, 5 वर्ष चाहिँ किन भन्नु भयो त, नेपालीलाई चाहिँ अन्धकारमा राखेर भ्रष्टाचारको फाइल किन भन्नुभयो, अहिले खुल्नु त्यो चाहिँ किन पर्यो? अनि अरू अनेक किसिमका हल्ला गरिएका चाहिँ नि ती चिजहरू त्यो के भने अभियोग लाग्न सक्ने गृह मन्त्रालय मार्फत अभियोग लाग्न सक्ने तिनलाई थन्क्याउनलाई गरिएको भन्ने हल्ला छ अर्कोतिर यहाँ, त्यस कारणले रविलाई उठाइएको भन्ने पनि आउँछ नि यहाँ। अब कसरी अगाडि बढ्छ चाहिँ त्यो हेर्न लायक छ कुरा, तर यसमा पक्षपात रहित तपाईँको चाहिँ नि देशको वास्तविकता देशलाई चाहिँ नि स्ट्रङ बनाउने, देशलाई चाहिँ समृद्धितिर्फ लग्ने, भ्रष्टाचार रहित बनाउने चाहिँ देखिँदैन, त्यो त्यो छैन। अब अर्को प्रसङ्गतर्फ लागौँ। हिजो मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीले र आज नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले
राजामाथि खरो टिप्पणी गर्नुभयो, अर्थात् पूर्व राजामाथि खरो टिप्पणी गर्नुभयो। तर केही दिन अगाडि मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहले जुम्लामा पुगेर तत्कालीन सात दलसँग गरेको पाँच बुधे सहमति अब सार्वजनिक गर्ने बेला भयो भनेर घुमाउरो ढङ्गले अलिकति धम्की दिएको जस्तो बुझिन्छ। खास यी नेताहरूको यता आक्रोश र पूर्व राजाको त्यो घुमाउरो पाराको पाँच बुझेको धम्की, खास यो के हो, यहाँ के पाकिराखेको छ? त्यो दुइटै पक्षको, अब एउटा त के भने यो पोलिटिकल पार्टिजहरूले चाहिँ के सोच्नुपर्ने बेला भयो भने राजालाई विस्थापन गरेर पार्टीहरूको व्यवस्थालाई चाहिँ नि जनताले ल्याएकै हो, मौका दिएकै हो, मौकाको समय चाहिँ धेरै गयो अगाडि, यसले पहिलेभन्दा फ्रस्ट्रेसन बढाएको अवस्था छ, घटाएको छैन। र उहाँहरूले ल्याएको जुन सिस्टममा बसेर म जस्ता मान्छे त कामै गरेको नि, म त राज्यको पूर्ण संरचनामा बसेर काम गरेको ती व्यक्ति, तर त्यो चाहिँ नि त्यसले स्थायित्व पाउने किसिमले इम्प्लिमेन्टेसनमा गर्न उहाँहरू इन्केपेबल हुनुभएको अवस्था, तपाईँको चाहिँ नि सङ्घीयताले फङ्सन नगरिरहेको अवस्था छ अहिले। अझै अझै माथि गएर कुराकानी गरौँ, जस्तो यो व्यवस्था आएको अर्थात् केन्द्रीकृत शासन व्यवस्था गएको हो र राजा हटाएको 17 वर्ष भयो विस्तृत शान्ति सम्झौता गरेको, तर यो 17-18 वर्षको दौडानको यात्रा पुरा गरिसक्दा नेपालमा राजाको मुद्दा र राजसंस्थाको मुद्दा अहिले पनि प्राथमिकताका साथ बहस किन हुन्छ, छोटोमा बताउनुहोस्। त्यो किनभने एउटा तपाईँले छोटो भन्नुभयो हुनाले परिवर्तन पछिका कर्ताहरू इनकेपेबल भएको हुनाले यो छोटो एन्सर चाहिँ त्यसो भयो, किनभने त्यो सिस्टममा उहाँहरूले लान सक्नु भएन, करप्सन पनि भयो, इन्केपेबल जङ्कहरूलाई नियुक्ति गरियो, ठाउँ ठाउँमा चाहिँ आफै एक्टिभ रूपमा काम गर्न सक्नु भएन, ढाँट छल भयो, कुनै पनि बाटो उहाँहरूले कमिटमेन्ट गरेको एउटा पनि गरे। त्यसो त अब यसलाई राजाले होइन गरेर पिन पोइन्ट गरेर जान्छु, अहिले नेपालको संविधान प्रश्नको घेराभित्र छ, हिन्दू संविधान चाहिँ नि पहिले संविधान जुन बनायो देवानदेखि क्रिटिकल छौँ हामी, इन्डियाले त विरोध गर्यो त्यो अर्कै कुरा, उसको त उद्देश्य छ, तर हामी यहाँभित्र हाम्रा संविधानका विज्ञहरूले जुन फ्रन्ट लाइनमा बसेका एक नम्बरका चाहिँ विज्ञ छन्, विज्ञ भनेर देखिरहेछन् तिनले, तिनलाई 256 चाहिँ मिस्टेक देखाएको संविधान हो यो। हामी जनरल मान्छेले पनि अरू विषय पढेका मान्छेले पनि जान चाहन्छु, जस्तो यही संविधानभित्र अहिले आउँदा अझ प्रखर रूपमा उठिरहेका प्रश्न चाहिँ धर्मनिरपेक्षताको सन्दर्भमा प्रश्न छ, अर्को सङ्घीयताको सन्दर्भमा प्रश्न छ, निर्वाचन प्रणालीको विषयमा त सदनको सबभन्दा ठुलो दलका सभापतिले नै प्रश्न उठाइरहेको अवस्था छ, लगायत विषयमा प्रश्न उठ्दा अहिले नेपालको समस्याको समाधानको कारण, समस्याको समाधान कसरी गर्ने हो यी विषयहरू? यो संविधानले अहिले यो संविधान यस्तो पेन्डोराको बक्स भएको छ, यो संविधानले देशको स्वाधीनता, देशको समृद्धि, देशमा राजनीतिक स्थायित्व र चाहिँ नि सामाजिक त्यो चाहिँ नि मिलन ल्याउँछ भन्ने कुरामा एक रति पनि विश्वास छैन, भनेका यी यावत कुराहरूलाई जम्मै गलत छ, किनभने किनभने संविधान चाहिँ नि प्रब्लमको पोको हो संविधान। मैले एकताले कुनै ठाउँमा भन्छ हामीले वी क्रिएटेड अ कन्स्टिट्युसन, अनकन्स्टिट्युसनल कन्स्टिट्युसन क्रिएट गर्यौँ, कन्स्टिट्युसनले त कन्स्टिट्युसन क्रिएट गर्नु पऱ्यो नि, किनभने अहिले धर्मनिरपेक्षताकै कुरा गरौँ न उदाहरणको लागि, तपाईँले 3-4 कुरा गर्नु, धर्मनिरपेक्षता अनकन्स्टिट्युसनल भनेको कसरी भने धर्मनिरपेक्षता हामीलाई किन चाहिएको थियो, त्यहाँ लेख्नु परेको थियो धर्मनिरपेक्षता भनेको के हो, फिलोसफिकली आइडियली त्यो चाहिँ एटमोलोजिकली र चाहिँ नि त्यसको बुझ्नुपर्ने कुरा के हो, धर्मनिरपेक्षता भनेको धर्म नभन्ने, धर्मलाई मतलब नगर्ने, त्यसो भन्ने हो अपेक्षा संविधानको अर्को लाइनमा, त्यही अर्को लाइनमा जाँदा यस सदियौँदेखि चल्दै आएका धर्म संस्कारको संरक्षण गरिनेछ, त्यो दायित्व राज्यको हुनेछ भनेको फर्स्ट लाइनसँग सेकेन्ड लाइन कम्प्लिटली 100% कन्ट्राडिक्ट गरेको संविधान निर्मातालाई थाहै भएन, भनेका त्यसले द्वन्द्व क्रिएट गर्यो। अब त्यस्ता द्वन्द्व क्रिएट गर्ने एक बुदाले अर्को बुदा क्रिएट गर्ने त्यहाँ चाहिँ नि हजारौँ छन्, तर सबभन्दा ठुलो उपलब्धि भनेर एकरो सुगा र टाइममा पेलेको पेले अवस्था छ सर। म अब अन्त्यमा त्यसो हुनाले कन्स्टिट्युसन्स सबभन्दा इलास्टिक कन्स्टिट्युसन हुनुपर्छ,
त्यो चाहिँ तुरुन्तै यस्ता कुराहरू पहिले नै प्रिएम्बल नै तपाईँको डेढ पेजको प्रिएम्बल हुन सक्दैन कहीँ पनि संसारमै हुन सक्दैन. त्यसो हुनाले सबै कुरा चाहिँ एउटा जार्गन क्रिएट गर्ने अनि पढाइ कमजोरी भएको त्यो विषयगत ज्ञानको कमजोरी भएको हो कि के हो अथवा उद्देश्य आफ्नो चाहिँ जुधेर स्वार्थ जुधेर चाहिँ नमिलेर त्यो कचड पचड भएको संविधान संविधान जस्तो छैन. संविधानले नेपाललाई चाहिँ यहाँको व्यवस्था अहिले जुन हामी गर्न खोजेका थियौँ त्यो संहिता व्यवस्था नराम्रो होइन. डेमोक्रेसी कसरी नराम्रो हुन्छ होइन, राष्ट्रियताको व्याख्या गर्नु छ तर तर हाम्रो संविधानले त्यो कुरा गर्नै दिँदैन. सब चौपट लुपोलै लुपोल. अब म अर्को प्रसङ्गतर्फ लाग्न चाहन्छु, छोटोमा उत्तर दिने प्रयास गर्नुहोस्, मसँग कार्यक्रम निर्धारित सकिसकेको छ समय. इलामबाट उदाएको यो पहिचानवादीको मुद्दा प्रतिनिधि सभा छिरेर राष्ट्रिय मुद्दा बन्न सक्ने सम्भावना कति छ? त्यो पहिचानको मुद्दा, पहिचानको समस्या छ, थियोरिटिकल प्रब्लम छ. पहिलो कुरो पहिचान भनेको, पहिचान आफैमा नराम्रो कुरो होइन. पहिचान भनेको, पहिचान भनेको चाहिँ नि पहिचान त पहिले शब्द आफै चाहिँ त्यो त्यो हामीले बरो गरेका शब्द हौँ शब्द हो. त्यो चाहिँ नि पहिचान भन्ने शब्द हाम्रो नेपाली शब्द थिएन, अहिले जबरजस्ती उल्यो. हाम्रो त परिचय भन्ने थियो, परिचय हो तपाईँको परिचय, तपाईँको चिनारी. अझ नेपाली ठेट भनेको चिनारी हो, त्यो चिनारी तपाईँको एन्टिक्विटी ऐतिहासिक चिनारी हो कि तपाईँको चाहिँ वंशगत चिनारी हो कि तपाईँको स्थलगत चिनारी हो कि तपाईँको के हो, त्यो चिनारी थियो. तर पहिचान चाहिँ इन्डियाको भने खुदको ल्याएर यहाँ हालिहाल्ने लोक भन्ने, यहाँ हालिहाल्ने लोक लोकतन्त्र भन्ने, प्रजातन्त्र पनि एउटै कुरा हो. प्रजा अहिले राजा छैन त्यसपछि प्रजा हुन्छ. हामी त पहिले 2000 राजा थियौँ नि, त्यसपछि राजा भएको बेला प्रजातन्त्र त्यो अर्कै कुरा हो. अब राजै नभएपछि त प्रजातन्त्र भयो कि हामी सबै चाहिँ नि त्यो चाहिँ नि राजकीय परिवारमा जन्मेका होइनौँ, बाहिर साधारण सर्वसाधारण जन्मेका मान्छेको प्रजातन्त्र भन्नै नहुने भयो. लोक लो राजमार्ग त भन्न नहुने भयो शब्द एटमोलोजी. त्यसो हुनाले हाम्रो बुझाइमा एकदम कमजोर छ, हामीलाई उतौलोपनमा पुर्याएको छ त्यो. त्यो चाहिँ हामीले मान्नुपर्छ. र हाम्रो पहिचानको राजनीति भनेको म तपाईँलाई अहिले एउटा पोस्ट मोडर्निस्टहरूले भनेको कुरा सिद्धान्तको कुरा अलिकति एकदम छोटोमा भन्छु. हामी एउटा सब्जेक्टिभ भन्छ, सब्जेक्टिभ भनेको तपाईँको चाहिँ नि पहिचानको मुद्दालाई हामी के हाम्रो मान्यता छ, हाम्रो भाषा के छ, हाम्रो संस्कृति के छ, चालचलन के छ, त्यसलाई मान्यता दिने भन्ने एउटा. अर्को के छ तपाईँको अब्जेक्टिभ हुन्छ मेकानिजम, तपाईँको चाहिँ साइन्टिफिक हुन्छ, प्रमाण के छ, त्यसको चाहिँ नि आधार के छ, त्यसलाई देखेको छ कि छैन, नभए किन विश्वास गर्ने त्यो कुरा भन्ने हुन्छ. तपाईँको चाहिँ नि भावनात्मक चिज चाहिँ नि एउटा सब्जेक्टिभ हो, अब प्रामाणिक कुरो चाहिँ नि एउटा अब्जेक्टिभ हो. ती दुईवटाको आधारमा सोसाइटी चलेको हुन्छ. तपाईँ कहीँ पनि पहिचानको आधारमा मात्रै राज्य पद्धति चल्दैन. साइन्सले पनि फेलेको छ, दुईवटाको बिचको आधार बनाउनुपर्छ. यहाँ चाहिँ नि एउटा अब्जेक्टिभमा मात्रै कुद्ने, एउटा सब्जेक्टिभमा मात्रै कुद्ने. भनेको इलामको त्यो मुद्दा राष्ट्रिय राजनीतिको प्रभावसम्म आइपुग्ने सम्भावना तपाईँले देख्नु भएको छैन? त्यो हुन सक्दैन. किन हुँदैन भने तपाईँको एउटा कुरा भनौँ न, सब्जेक्ट पहिचानवादीले के भन् गर्छ भने आफ्नो एउटा चाहिँ नि कम्युनिटीको अथवा चाहिँ नि एउटा जातीय भन्ने शब्द नराखौँ, कम्युनिटीको एउटा चाहिँ नि समुदायको चाहिँ नि आफ्नो चिनारीलाई चाहिँ बोक्छ. त त्यो बोक्छ भावनात्मक हुन्छ, त्यो त्यो भावनात्मक त्यसले चाहिँ नि प्रेम गर्दा पनि राम्रो र नराम्रो हेर्दैन, नराम्रोलाई पनि पर्छ नि. त्यो त हुन त हुन्छ सबैतिर, धर्ममा पनि त्यस्तो हुन्छ, संस्कृतिमा झन् हुन्छ त्यो कुरा. तर तर त्यो त्यही चिज अब हाम्रो सञ्चालनकर्ताहरू के भन्छन्, ऊ त विज्ञानवादका त पार्टी खोल्छन् यहाँका मान्छे. पहिचानवादीले विज्ञानवादको पार्टी कसरी खोल्छ, के खोलेको के गरेको? तपाईँको मञ्चमा बसेर चाहिँ आजको वैज्ञानिक युगमा यस्ता कुरा नगर्नुहोस् भन्छन् उनीहरू. त्यो भनेको के हो, हामी त पहिचानवादी हौँ हामी त भन्छन्. पहिचानवादीले धर्म नमान्ने कसरी हुन्छ, धर्म संस्कृति परम्परा नमान्नेले पहिचानवादी कसरी हुन्छ? स्थानीय धर्म संस्कृति नमान्ने भए पहिचानवादी भयो, थकालीले थकाली धर्म मान्दैन भने पहिचानवादी भयो. अनि अनि अब समाजवाद उहाँ भनेको चिज ल्याएको छ, त्यो चिज बुझ्न र अन्डरस्ट्यान्ड गर्न गाह्रो भइरहेको छ. किनभने तपाईँको पहिचानवादीले पहिचानवादीले फुल्ली 100% अब्जेक्टिभिजमलाई चाहिँ नि वैज्ञानिक जुन प्रामाणिकतालाई मान्न दिँदैन. तर हाम्रो सिद्धान्त के छन्, आइदर यु टक अबाउट क्यापिटलिस्ट अर यु टक अबाउट सोसलिस्ट या कम्युनिस्ट, यी चाहिँ के हुन्छन्, यी त भौतिकवादी हुन् नि त यिनीहरूलाई, हो कि?
अब्जेक्टिभ मेकानिजम युरोसेन्ट्रिक अब्जेक्टिभ मेकानिजम पढ्नु पऱ्यो, पढाउनु पऱ्यो, बुझ्नु पऱ्यो, खोपडीलाई अलिकति एक्सर्साइज गराउनु पऱ्यो। तपाईँको चाहिँ नि हात र चाहिँ नि बन्दुकले मात्रै हुँदैन भनेर बुद्धले पहिले भन्नुभएको छैन। ठिक छ, म अब अर्को विषयतर्फ लाग्न चाहन्छु। म पुनः दोहोऱ्याएँ, म अत्यन्त अन्त्यमा छु। यो भारतमा आम निर्वाचन हुँदैछ, तेस्रो पटक नरेन्द्र मोदी प्रधानमन्त्री हुने दाउमा छन् र त्यहाँ भएका सर्वेक्षणहरूले पनि त्यस्तै देखाउँछ। अब कङ्ग्रेसले निर्माण गरेको गठबन्धन बलियो देख्नुहुन्छ कि तपाईँ? नरेन्द्र मोदी अथवा भाजपाले जित्ने र नरेन्द्र मोदी पुनः प्रधानमन्त्री हुने सम्भावना देखिरह? म त चाहिँ नि देख्न चाहिँ नरेन्द्र मोदी नै अगाडि फ्रन्ट लाइनमा देख्छु, किनभने उसले आफ्नो देशभित्रको एउटा राष्ट्रियताको कुरा गर्छ। अब यो पहिचानवादी कुरामा उसको अलिकति सतर्कता छ, त्यहाँ अहिले ऊ अलिकति त्यसमा कन्जुस भन्न त मिल्दैन, उसका चाहिँ नि आफ्नो पद्धति ती छन्। तर पनि ऊ चाहिँ नि भारत भन्ने चाहिँ नि एउटा राष्ट्रवादको कुरा उसलाई बढी जोड छ, त्यो चाहिँ नि संसारमा पनि अलिअलि बढेकै कुरा अवस्था हो। हाम्रो केजरीवालको नेतृत्व गरिरहेका केजरीवाललाई लिएर थुन्नेसम्मका कुरादेखि कङ्ग्रेस आईको जो ब्याङ्क अकाउन्ट हो निर्वाचनको मुखैमा गएर यी थुन्ने कुराहरूलाई, यो त कतै कतै अलिकति निषेधको राजनीति गर्न होइन, उहाँको राष्ट्रवादी एकोर राष्ट्रवादीमा जानेहरूले काहीँ काहीँ ती कुराहरू गर्छन्, इन्डियामा पनि त्यो देखियो। तर के हुन्छ भने मास चाहिँ त्यहाँ यो परम्परागत पद्धति हिन्दू भनिन्छ कोट अनकोट, अब त्यो वैदिक सनातनी भन्छौँ हामी चाहिँ यहाँ भन्नुपर्छ भन्छु म, त्यो उहाँ हिन्दू नै भन्छन्। त्यो हिन्दू पद्धतिको चाहिँ नि भयङ्कर सपोर्ट छ, त्यसैको चाहिँ नि यताउता नगरिकन ती भोटहरू ल्याएर जित्ने उहाँको चाहिँ नि लक्ष्य हो। अब नरेन्द्र मोदी तेस्रो पटक भारतको प्रधानमन्त्री हुँदा नेपाललाई के प्रभाव पार्छ? असर त त्यो पक्कै हुन्छ। के हुन्छ? अब एउटा चाहिँ नि यहाँ एउटा एक्सट्रिम तर सतर्कताका साथ चल्यो भने चाहिँ हाम्रो परम्परागत स्थानीय धर्म संस्कृतिको रक्षाको कुरामा त हुन्छ, तर पोलिटिकल्ली चाहिँ के छ भने भारतको यही रूपमा अगाडि बढिरह्यो, हिन्दू राष्ट्रवादको कुरा अगाडि एकरो रूपमा गइरह्यो भने अब भारतले सनातनी परम्परा पनि भन्न चाहँदैन। उनीहरूले चाहिँ नि त्यो लिएको गऱ्यो भने होल कन्टिनेन्टको लिडर आफूलाई बनाउनु खोज्छ भारतले। त्यस्तो अवस्थामा नेपालको जुन एउटा सभरिन्टीको अवस्थामा चाहिँ अलिकति गिरावट आउन सक्ने हुन्छ। मोदीको पिरियड चाहिँ नि मिक्स पिरियड भयो, हामीलाई चाहिँ नि सजिलो पिरियड त त्यो पनि भएन। तर पनि काङ्ग्रेस आएको बेलाको जातीय मुद्दालाई फर्स्ट प्रायोरिटी दिने भन्दा यहाँको धर्म संस्कृति कल्चरलाई चाहिँ दिने जुन बाटो छ त्यसलाई हामीले सतर्कता साथ आफ्नो स्थितिलाई तल नपार्ने गरी चल्यो भने मेरो विचारमा त्यो आई कङ्ग्रेसभन्दा राम्रो हुने सम्भावना मोदीकै राम्रो देख्छु। हस्, कार्यक्रमको निर्धारित समय सकियो, पुनः अरू कार्यक्रममा हामी संवाद गर्नेछौँ। आजको निम्ति संवादको निम्ति म तपाईँलाई धन्यवाद व्यक्त गर्छु। एकदमै यो एकदम छोटो समयमा तपाईँहरूले खबर गर्नुभयो, यसमा चिन्तन अलिकति ती विषयलाई लिएर गर्न पा भए अझ मजाले डिस्कस गर्न सकिन्थ्यो होला। तर पनि यी ज्यादै सिरियस कुराहरू हुन् जुन तपाईँले उठाउनु भयो र यो महत्त्वपूर्ण विषय पनि भयो। हामीले चाहिँ नि नयाँ वर्ष पनि अलिकति छोयौँ, नयाँ वर्षको विक्रम सम्वतको खास गरी जसले हामीलाई चाहिँ नि सबभन्दा पुरानो सभ्यतालाई चाहिँ नि चिनाउँछ, चिनारी दिन्छ, पहिचान भन्दिनँ म, चिनारी दिन्छ, नेपाल चाहिँ नि सरस्वती सभ्यतादेखिको हो भन्ने हाम्रा विशिष्ट जात्रा बिस्केट जात्रा जस्ता चाहिँ त्यो विक्रम सम्वतसँग रिलेटेड छन्, तिनलाई मान्ने मान्न लगाउने उधौली उभौली जस्ता छन् जुन यो क्यालेन्डर छ, त्यसको चाहिँ नयाँ सालको फेरि पनि म तपाईँहरूलाई र तपाईँका चाहिँ नि श्रोता नेपाली श्रोता अथवा दर्शक चाहिँ नि टेलिभिजनका चाहिँ नि जो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूप्रति पनि हार्दिक शुभकामना व्यक्त गर्छु। धन्यवाद दर्शकबिन, आजका लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला यो हो टेलिभिजन। नमस्ते।